ಕದಂತಾಯ ವಕ್ರತುಂಡಾಯ ಗೌರೀತನಯಾಯ ಧೀಮಹಿ ಗಜೇಶಾನಾಯ ಬಾಲಚಂದ್ರಾಯ ಶ್ರೀ ಗಣೇಶಾಯ ಧೀಮಹಿ Thank you.
Thank you.
सहेर दुख कष्ट संसार देखायो Yeah, yeah.
मेरो कौन हो में ताल है पायल में छन छन ढोलक में ताल है पायल में छन छन घूंघट में गोरी है सहरे में साजन जहां भी ये जाए बहारे ही छाए ये खुशियां ही पाए मेरे दिल में दुआ दी है मेरे यार की शादी है मेरे यार की शादी है ढोलक में ताल है पायल में छन छन घूंघट में कोरी है सहरे में साजन जहां भी ये जाए बहारें ही छाए ये खुशियां ही पाए मेरे दिल में दुआ दी है मेरे यार की शादी है मेरे यार की शादी है जाती है मेरे यार की शादी है मेरे यार की शादी है जहाँ प्यार है जिसमें हार जीत हो वो कहाँ प्यार है हार नहीं जीत नहीं जहाँ प्यार है जिसमें हार जीत हो वो कहाँ प्यार है लग जगले यार मेरे जगले यार मेरे मैंने दिल से सजा दी है मेरे यार
की शादी है, मेरे यार की शादी है, मेरे यार की शादी है, मेरे यार की शादी है। Thank you.
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर आए म तिम्रो छेउ तिमीलाई लिन भनेर मेरा सबै खुशीहरू दिन भनेर जान म छैन आफ्नै घर अरु कोही को लाग्दैन भर तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर के यस्तो हुनु माया हैन र तिमीलाई नै थाहा छैन र के यस्तो हुनु माया हैन र तिमीलाई नै थाहा छैन र तिम्रो साथ हुन्छ जहाँ तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ मृत्यु पनि पर सर छ तिम्रो साथ हुन्छ जहाँ जीवन परे जस्तो हो के यस्तो हुनु माया हैन र तिमीलाई नि थाहा छैन र के यस्तो हुनु माया हैन र तिमीलाई नि थाहा छैन र बिनाको कुनै क्षण सोचेकै हुन्न कहिले मर्नु परे बरु मर्छु म तिमी भन्दा पहिले तिमी बिनाको कुनै क्षण सोचेकै हुन्न कहिले मर्नु परे बरु मर्छु भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनोहरी मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनोहरी मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज पुंडरीकाक्ष मंगलाय तनो मंगलम भगवान विष्णु हिम्बर को
ಅವಳಿಂದ ದುಲಾ ಬಸ್ತು ಸರ್ ಎಲ್ಲ ಆಗ್ಲಿ ಪೋಲೇ ಠಿಕ್ ಹೋನಿ ಅದಕ್ಕೆ ಸಹಾಯ ಆಗ್ತದೆ
तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ मात्र तिमी बसिदेऊ यो दिलको दायाँ बायाँ यसैले दिलको दायाँ बायाँ Thank you.
म लागे है झुट कोन हेर सन्देतिर गरे आउँछ है एकछिन कतिलाक आत्मा दिनु बुढी उठो जईको आत्मा जईको आत्मा दिनुस अब हो ल कन्निदान गर्नु जई राजा जे हो पाले पुण्य त भयो राजा जे हो अब हजुरले जे फुलेर प्रार्थना गर्नुस् एकचोटी क्यामेरा गर्नुस् फुलेर आउनुस् फुलेर हाजर्नुस् ल जई तम जलिल भोले राख्नुस् प्रार्थना गर्नुस् शान्ति गरिदिनुहोस् हजुरले अब त्यो छोडिदिनु छ हात अहिले के जल ल्याएर यस्तो जसले सबैले शान्ति सुन सुन बैमानी नगर न मन मानी फुरफुरुने पुतली गयो डाली चुमे खाउला मिठो मसिनो निदाउला तिम्रो काखैमा कुन फुल रहेछौ कुन नि तिमी फुल्यौनी मेरो आँखैमा भए शिर छाताले घाम पानी सहुला एउटै छाताले घाम पानी सहुला सँगै जिउला तिमी सँगै मरुला तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःख मानि रुदिन तिमीले चुमे हातहरू धुँदिन तिम्रै भाछु दुःख मानि रुदिन नाचन भयो
खे गर्मी साउन बरखा लागी नै रहोस मायाको तिर्खा बैसाखे गर्मी साउन बरखा लागी नै रहोस मायाको तिर्खा भित्कैले नमारो यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भैनी दुश्मनै सारा संसार भैनी घटने होस कैले न छुटने होस माया त यस्तो होस माया त यस्तो होस माया त यस्तो होस माया त यस्तो होस।
ल ल देखाऊ त के रहेछ कुरो पैसा पैसा कति कति रहेछ 20,000 10,000
हाँसीमा खुशी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् हाँसीमा खुशी तिमले ल्याउनु दुले त पहिला ल्याउनु सबै भने बङ्गिमाले गडा दिएको हात आफ्नो साथ हात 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 देर रुमाला हाल्ने ल्याउनुस् भन्ने ल रुमाला हाल्नु ल बुढा रे मागे गाउने अब ल्याउ बुढी चुडा भ चिब्रा भन ल्याउ ल्याउ बुढी ल्याउ बुढी तिमले पसाले अ आयो सुन्दै सुन्दैन भने भयो अब ले बुढी पोकेसी त चुडा अब ले बुढी ले बुढी सुन्दै छ भनेर इनले ती पुरै पोके अलि चिच्चाउनु न दाइ ले बुढी ले भन्ने पोसाले दिन पोके Bye.
बसर